तडकबाट उठेको एक खालको प्रतिपक्ष चेतना राख्ने व्यक्ति जसले कवितामा सधैँ प्रतिपक्ष लेख्थ्यो अथवा लेख्यो त्यो कारणले एकैचोटि रास के अरे भनौँ न राजकीय संयन्त्रमा पुग्ने एउटा आन्दोलित मान्छे एउटा अभियानग्रस्त मान्छे अथवा अभियान गर्ने मान्छे कुलपति जस्तो त्यो थलोमा पुगेपछि त्यो सम्भव त खास गरी सत्ता सत्तापक्षीय भनौँ कि अथवा अब रूढ मानसिकताका मानिसहरू अथवा परिवर्तन अस्वीकार गर्ने मान्छे परिवर्तनको शङ्खोष गर्ने शब्दमा नारामा अथवा भनौँ भाषणहरूमा तर भित्र मानसिकता चाहिँ उसको परिवर्तन अस्वीकार गर्ने यी खालका मानिसहरू अझै पनि नेपालमा छन् ती मानिसहरूको लागि चाहिँ भूपाल राई स्वीकार योग्य नाम रहेन ना, भएन ना, एउटा काउँछु जस्तो क्या <laughs> उनीहरूलाई चिलाउँछ त्यो पोल्छ किनभने भोपाल राई राई हो साङ्केतिक <laughs> रूपले भन्दै यसो भनौँ <laughs> इतिहासको कुनै कालखण्डमा कुनै जातिले कुनै जातिमाथि ज्यादती गरेको अवश्य छ यो देशमा अपमान गरेको छ ज्यादती गरेको छ हत्या बलात्कार सब गरेको wow. छ नि त त्यो गरे बापत शासक जातिले त शासित जातिहरूले त ठुलो छाती लिएर माफी पो पर्ने हो भन्छु म त <laughs> कस्तो लेखेको कविता पनि मेट्ने त म त चाहन्छु उनीहरू आएर रा। भोपाल राईजुलाई कुलपति नभनोस् भोपाल राईज्यू तपाईँले यो इतिहास लेख्नुभएछ हाम्रो पुर्खाले ज्यादा गरेको रहेछ तपाईँलाई सरी माफी दिनुहोस् है पो भन्नुपर्छ स्वाभाविक रूपले आफूले छोड्नुपर्छ नयाँ पुरानो पात झरेपछि नयाँ पात स्वाभाविक रूपले आउँछ त्यो पातले आन्दोलन गर्नु मिल्छ पुरानो पातले <laughs> यो नयाँ पात चाहिँ आउनै हुँदैन मही बस्नुपर्छ भन्नु मिल्छ मिल्दैन केही युवा लेखक हुँ भन्नेहरू छन् केही युवा कवि भन्नेहरू हुन्छ केही युवा गजलकार भन्नेहरू छन् तिनीहरूले धेरैभन्दा धेरै आक्षेप र आलोचना गरे क्या मलाई लाग्छ भोलि हाम्रो पछाडि त तिनीहरू होलान् नि त एकाडेमीमा आउने तिनीहरूको हातमा एकाडेमी गयो भने कस्तो होला त्यसको सिनारियो त्यसको सिन मेरो आँखामा त्यसको बिम्बम आँखामा आउँछ र मलाई एकदमै दया लागेर आउँछ क्या त्रस्त हुन्छु म त्यस्ता व्यक्तिहरूले के भने यो भोपाल राईको नेतृत्वले गरेको यो चाहिँ बहुभाषी समावेशी समावेश के अरे समाज के अरे समावेशी खालको चाहिँ यो कविता म महोत्सव राष्ट्रिय कविता महोत्सव बहुभाषी जो बनाउँदैछ यो कुनै हिसाबले सक्सेस हुँदैन कुनै हिसाबले सक्सेस हुँदैन हन्ड्रेड पर्सेन्ट सक्सेस हुँदैन त्यसैले भोपाल राईको नेतृत्वले यो उसको अभियान यो रोक्नुपर्छ अहिलेको अहिले रोक्नुपर्छ रोकिएन भने हामी आन्दोलन गर्छौँ भन्ने पनि थिए विभिन्न कालखण्डमा उत्पीडनमा परेका मानिसहरूको लागि होइन पहिचानको लागि राष्ट्रिय मुक्ति मुक्तिको लागि जातीय मुक्तिको लागि सबै खाले उत्पीडनको विरुद्धमा लेख्ने मान्छेले गर्व नगरे कसले गर्छ त्यो गर्व छ मलाई त्यो गर्व बोध छ राजाहरू त पृथ्वीनारायण नारायण शाहकै कुरा गरौँ न सयौँ हजारौँ मानिस मारेर रा, काटेर रा, राजा भएको हो नि त उसले हत्यारा भनि भन्नु त हाम्रो किराँत प्रदेशमै माझ किराँतमै इतिहासमा के भनिएको छ भने पृथ्वीनारायण शाहले यति सय गिड काटियो यति सय चार सय भन्दा बेसी कोसीमा बगेर मऱ्यो चौध सयभन्दा बेसी जहान बालबच्चालाई कैद गरियो त्यसो भए पृथ्वींशालाई हत्यारा भन्नु मिल्छ शब्दकोशमा त्यसले गर्दा थुप्रै उजुरी आएको हुनाले यदि प्रज्ञा नेपाली वृहत शब्द कसलाई साझा बनाउने सबैको सर्वस्वीकार्य बनाउने भने त परिभाजन गर्नुपर्छ गणतन्त्र नेपालदेखि स्थापित भएदेखि यताको पहिलो कुलपति हो म नेपाल प्रज्ञा प्रतिष्ठान भन्ने कमल आदिको एउटा ठाउँमा यस्तो संस्था छ त्यहाँको सर्वोच्च निकाय हो त्यो भाषा साहित्यको त्यसको नेता हो म प्रज्ञा <laughs> प्रदेश छन् म तपाईँसँग भेट्न आएको है भनेर शिक्षक र विद्यार्थीलाई भन्दा चाहिँ मलाई कस्तो लाग्यो भने अब चाहिँ साँच्चैको कुलपति भएछु भन्ने फिल हो मलाई साँच्चै नै साँच्चै एक यथार्थ त्यसो भए जनताको इतिहास चाहिँ खोइ त के इतिहास जनताको हुँदैन एउटा सर्वसाधारण मान्छेको इतिहास हुँदैन इतिहास चाहिँ राजाको मात्रै हुनुपर्ने शासकहरूको मात्रै हुने अथवा विजेताहरूको मात्रै हुनुपर्ने विजित मान्छेको पराजित मान्छेको इतिहास चाहिँ खोइ त हामीले बोलिराखेको सबै राज राजनीति हो लेखिराखेको राजनीति हो गाइराखेको राजनीति हो एउटा गीतले कसको सेवा गरिरहेछ त्यो राजनीति राज हो नि त त्यही भएर हामीले गरेको सबै चिज राजनीति हो मानिसहरूलाई चाहिँ के लाग्छ भने नि त्यसले गर्दाखेरि है यसको कविता चाहिँ राजनीति हो चाहिँ राजनीति गर्दछ भने नबुझेर त्यसो भन्छन् कि हाम्रो मानसिकतामा चाहिँ राजनीति भनेको चाहिँ के हो भने एमाले हुनु काङ्ग्रेस हुनु माओवादी हुनु राप्रपा हुनुलाई मात्रै राजनीति ठान्छ कि हो कसैको पक्षधरता लिनु भनेकै राजनीति भइगयो नि त्यसले गर्दाखेरि बच्चुको कविताले मेरो कविताले कसको पक्षधार लिइराखेको छ त्यो हाम्रो पक्षको राजनीति हो यो देशमा कहिले आउँछ त्यो ज्यादती गर्ने समुदायलाई कि माफी मागौँ भनेर माफी माग्नु पर्दैन उल्टो त्यो कविता पो हटाउनु खोज्छ माफी माग्नुको सट्टा म के चाहन्छु भने माफी मागुन् अब यहाँको शासकहरूले यहाँको उत्पीडित जातिहरूलाई माफी माग्नुपर्छ यहाँ जाने सम्पूर्ण समुदायहरू जो अहिले पनि राज्यको स्तरबाट राज्यको एउटा लेभलबाट अहिले पनि ओझेलमा परेका छन् दुई चारवटा कविता हटाउँदै हिँड्ने हो सही इतिहास अहिलेको जनतालाई पढाउनु पर्दैन अहिलेको विद्यार्थीहरूलाई यो देशमा यस्तो यस्तो घटित घटेको छ यस्तो यस्तो घटना घटेको रहेछ उनीहरू उनीहरूको त जान्ने त अधिकार छ नैसर्गिक अधिकार हो त्यो